नमस्ते सबैलाई। आज म 2019 रिलिज भएको साउथ कोरियन मुभी बर्थडे मुभी नेपालीमा जन्मदिन चलचित्रको एक्सप्लेनेसन लिएर आएकी छु। यो मुभी एउटा सत्य घटनालाई लिएर बनाएको मुभी भएकोले कृपया अन्तिमसम्म सुनिदिनुहोला। मुभीको सुरुमा जङ्गीलाई प्लेनमा देखाइन्छ। ऊ यो मुभीको मेन पात्र हो र ऊ 5 वर्षपछि आफ्नो देश साउथ कोरिया फर्किँदै थियो। जङ्गिल कोरिया पुगेपछि आफ्नो बहिनीले दिएको एड्रेस अनुसार ऊ बुढी र छोरी भएको घरमा पुग्छ र उसले त्यहाँ ढोकाको बेल बजाउँछ, तर कोही निस्किँदैनन्। भित्र जङ्गिलको बुढी सोनमले क्यामेराबाट उसको बुढालाई देखिरहेको हुन्छिन् र उसले छोरीलाई हल्ला नगर्नु भन्छिन् र यस्तो देखाउँछिन् कि घरमा कोही पनि छैनन्। जङ्गिलले छोरीको लागि भनेर ल्याएको डल देखाउँछ र ढोकाको बेल धेरै बजाउँदा नि कोही ननिस्केकोले जङ्गिल त्यहाँबाट निस्किन्छ र बहिनीलाई कल गरेर तिमीले ठिक एड्रेस त दिएको थियौ नि, घरमा कोही पनि थिएनन् भन्छ र जङ्गिल सिधै बहिनीको घर पुग्छ। घरमा जङ्गिलको बहिनीले मैले ठिक एड्रेस नै दिएको थिएँ भनेर जङ्गिलको बुढी सोनमलाई कल गर्छिन्, तर सोनमले कल उठाउँदिनन्। जङ्गिलले बहिनीलाई तिम्रो छोराहरू निकै ठुलो भइसकेछन् भन्छ। बहिनीले मेरो छोराहरू मात्र होइन, तपाईँको छोरी इसोल पनि ठुली भइसकेकी छिन्, तपाईँ यहाँबाट जाँदा इसोल बच्चै थिइन् भन्छिन्। उता सोनम उदासमा हुन्छिन्, उसलाई केही कुराहरूले भित्रभित्रै सताइरहेको हुन्छ र त्यो किन हो भनेर र उसले जङ्गिललाई ढोका किन खोलिदिएको थिएन भनेर हामीलाई मुभीको एक्सप्लेनेसन हेर्दै जाँदा थाहा हुनेछ। जङ्गिलको बहिनीले जङ्गिललाई उसको छोरी इसोललाई भेटाउन इसोल पढ्ने स्कुलमा लैजान्छिन् र इसोलको छुट्टी भएपछि जङ्गिलको बहिनीले इसोललाई उसको बाबालाई चिनाउँछिन् र ऊ तिम्रो बाबा हो, तिमी सानै हुँदा तिम्रो बाबा पैसा कमाउनलाई विदेश जानुभएको थियो भन्छिन्। सुरुमा त इसोल बाबालाई देखेर बाबाको छेउ जान डराउँछिन् र जङ्गिलले उसलाई खेलौना किन्दिन एउटा स्टोर लैजान्छ र त्यहाँ स्टोरमा इसोलले उसलाई मन परेको स्टिकरहरू किनी माग्छिन्। त्यहाँपछि जङ्गिल र बहिनी इसोललाई घर पुर्याइदिन जान्छन्। त्यहाँ घरमा सोनम हुँदिनन् र इसोल र बहिनी घरभित्र पस्छन्, तर जङ्गिल पस्दैन र ऊ म अर्कोचोटि आउँदा पस्नेछु र छोरीलाई तिमीलाई भोलि भेट्छु भनेर त्यहाँबाट सिधै सोनम काम गर्ने स्टोरमा ऊ जान्छ र उसले स्टोरभित्र सोनमलाई देख्छ र सोनमलाई फोन गरेर म स्टोर बाहिर छु कि तिमी एकछिन बाहिर निस्किन सक्छौ भन्छ, तर सोनमले म भ्याउँदिन भन्छिन्। जङ्गिललाई धेरै नराम्रो लाग्छ र ऊ त्यहाँबाट जान्छ। भोलिपल्ट जङ्गिल उसले छोरीको लागि ल्याइदिएको डल लगेर इसोल पढ्ने स्कुलमा पुग्छ र इसोललाई डल दिन्छ र उसले इसोललाई एउटा होटेलमा खाजा खुवाउन लैजान्छ। त्यहाँ इसोलले बाबालाई बाबा के म आधी खाजा दादा सुहोको लागि लग्न सक्छु भन्छ। त्यो सुनेर जङ्गिललाई नराम्रो लाग्छ र उसले वेटरलाई बोलाएर एक ठाउँ खाजा प्याक गरिदिन लाउँछ र छोरीलाई तिमीले यो सब खाजा खान सक्छौ भन्छ। त्यो सुनेर इसोल पनि खुसी हुँदै खाजा खान थाल्छिन्। खाजा खाइसकेपछि जङ्गिल छोरीलाई घर पुर्याउनलाई जान्छ र इसोलले घरको ढोका खोल्छिन्। त्यति बेलै सोनमको छिमेकी छोरा आइपुग्छ र उसले इसोललाई खेल्नलाई लैजान्छ र इसोलले पनि बाबालाई म आइहाल्छु भनेर खेल्नलाई जान्छिन्। जङ्गिलले छोरीको सामानहरू बोकिदिएको हुन्छ र ऊ हिम्मत गरेर घरभित्र पस्छ र उसले घरभित्र पसेर सबै चिजहरूलाई मजाले हेर्न थाल्छ र उसले उसको बुढी छोरा छोरीको एकसाथ भएको फोटोलाई मजाले हेर्छ र ऊ त्यही छेउमा भएको एउटा कोठामा पस्छ। त्यो कोठा उसको छोरा सुहोको हुन्छ। उसले छोराको सबै सामान चिज लुगाहरूलाई मजाले हेर्न थाल्छ र हेर्दै गर्दा उडुन थाल्छ किनभने उसको छोरा सुहो मरिसकेको हुन्छ। सुहो स्कुलबाट शैक्षिक भ्रमणको लागि गएको बेला त्यहाँ एउटा सियोल फेरी दुर्घटनामा परेर उसको मृत्यु भएको हुन्छ र उसको मृत्यु के भएर केमा भएको थियो र कसरी भनेर हामीलाई मुभीको अन्तिममा थाहा हुनेछ। जङ्गिलले सोनमको घरको बाथरुमको लाइट बनाइदिन्छ। त्यो लाइट धेरै अघिबाट बिग्रेको हुन्छ र त्यति बेलै सोनम कामबाट घर आइपुग्छिन् र उसले त्यहाँ जङ्गिलले आफ्नो घरमा देख्छिन् र ठिक्क सोनमको छिमेकी साथी साया पनि त्यहाँ आइपुग्छिन् र उसले त्यहाँ जङ्गिललाई देख्छिन्, तर केही नभनी उसले इसोलाई आफ्नो घरमा उसले बनाएको खानेकुराहरू खुवाउनलाई लैजान्छिन्। सोनमले केही पेपर निकालेर जङ्गिललाई दिन्छिन्। त्यो डाइभर्स पेपर हुन्छ। सोनमले जङ्गिललाई डाइभर्स दिन चाहन्थ्यो। ऊ जङ्गिलसँग पुरै तरिकाले छुट्न चाहन्थ्यो, तर जङ्गिलले सोनमलाई यो बारेमा अझै मजाले सोच्नु भनेर डाइभर्स पेपर सोनमलाई फिर्ता दिएर ऊ त्यहाँबाट जान्छ। उता सायाले इसोललाई तिम्रो घरमा आएको मान्छे को थियो भनेर सोचिन्। इसोलले मेरो बाबा हो भन्छिन् र सायाले यत्रो वर्ष तिम्रो बाबा कहाँ हुनुहुन्थ्यो भन्दा इसोलले पैसा कमाउनलाई विदेश जानुभएको थियो भन्छिन्। र सायाको छोराले तिम्रो बाबा पहिले नै आउनु पर्थ्यो, तिम्रो दाई सुहोले तिम्रो बाबाको धेरै प्रतीक्षा गरेको थियो भन्छ। सायाको छोरा सुहोको एकदमै मिल्ने साथी थियो।
भोलिपल्ट जङ्गिलले छोरीलाई घर पुर्याइदिँदै गर्दा ईश्वरले हाम्रो स्कुलबाट हामीलाई क्लासको सबैलाई फिल्ड स्टडीको लागि लैजाँदैछन् र त्यहाँ सबैको आमाहरूसँगै आएका हुन्छन् भन्छन् र जङ्गिलले तिम्रो आमा पनि जानुहुन्छ होला नि भन्दा ईश्वरले आमा कामले गर्दा जानु हुँदैन भन्दै उदास भएर भन्छन् र जङ्गिलले तिमीलाई केही समस्या हुँदैन भने के म तिमीसँग जान सक्छु भन्छ र ईश्वरले पनि खुसी हुँदै हुन्छ बाबा भन्छन्। उनीहरू घर पुग्न लाग्दा त्यहाँ सोनमको छिमेकी साथी सायाले आफ्नो साथमा डाइरेक्टर लीलाई ल्याएको हुन्छन्। डाइरेक्टर ली एउटा संस्थामा काम गर्थ्यो र उसले दुर्घटनामा परेर मरेको परिवारहरूको मदत गर्ने काम गर्थ्यो र सायाले जङ्गीलाई लीसँग परिचय गराउँछिन् र उनीहरू तिनैजना बसेर कुरा गर्न थाल्छन् र सायाले तपाईँको छोरा सुहोको जन्मदिन आउन लागेको छ, हामीले सुहोसँगै दुर्घटनामा मृत्यु भएको विद्यार्थीहरूको सम्झनामा जन्मदिन मनाएका थियौँ तर अस्तिको वर्ष सुहोको जन्मदिन मनाउन खोज्दा सोनम मानिनन् र यो पालि तपाईँ हुनुहुन्छ, त्यसैले हामी यो पालि सुहोको जन्मदिन मनाउन चाहन्छौँ भन्छन् र डाइरेक्टर लीले सुहोको जन्मदिनमा उसलाई सम्झेर उसको लागि सानो प्रोग्राम मिलेर राख्नेछौँ जसमा सुहोलाई चिने सबै आउनेछन् र सुहोको बारेमा कुराहरू गर्नेछौँ भन्छ। डाइरेक्टर लीले सुहो कस्तो खालको थियो, कस्तो स्वभावको केटा थियो भन्नु भनेर जङ्गीलाई सोध्छ र जङ्गिल उदास हुन्छ किनभने सुहो सानै हुँदा नै ऊ विदेश गएको थियो र उसलाई सुहोको बारेमा धेर केही थाहा थिएन। ईश्वरले डाइरेक्टर लीलाई सुहोको सानैबाटको फोटोहरू देखाउन थाल्छिन्। केही दिनपछि जङ्गिल आफ्नो छोरीको फिल्ड स्टडीको लागि छोरीसँग जान्छ। त्यहाँ सबै विद्यार्थीहरूको आमाहरू आएको हुन्छन् र मिसहरूले सबै विद्यार्थीहरूलाई समुद्र छेउमा लैजान्छन् तर ईश्वर भने समुद्र र पानी देखेर ऊ त्यहाँ जानलाई डराउँछिन् र निराश भएर बाहिर नै उभिरहन्छन् र जङ्गिलले छोरीलाई बोकेर त्यहाँ लैजान खोज्दा ईश्वर रुन थाल्छिन्। त्यही भएर जङ्गिलले छोरीलाई समुद्र छेउ लैजाँदैन। ईश्वर किन यति धेरै पानीमा जान डराइरहेको थिइन् भनेर यो सिन पनि मुभीको अन्तिममा थाहा हुनेछ। राति जङ्गिलले छोरीलाई घर पुर्याइदिँदा घर बाहिर सोनम फोहोर फ्याँक्नलाई निक्लेको हुन्छन् र त्यहाँ जङ्गिलले सोनमलाई सुहोको जन्मदिन आउन लागेको छ र केही संस्थाबाट मान्छेहरू आएका थिए, उनीहरूले सुहोको सम्झनामा जन्मदिनमा एउटा सानो प्रोग्राम राख्न लागेको छन् भन्छ। त्यो सुनेर सोनमले तिमीलाई त्यहाँ जान मन छ र जन्मदिन मनाउन मन छ भने तिमी जान सक्छौ तर म त्यहाँ जाँदिन भनेर रिसाएर घर फर्किन्छिन्। सोनमलाई छोराको धेरै याद आइरहेको हुन्छ र उसले उसको छोरा र छोरीको पहिलेको भिडियोहरूलाई हेर्न थाल्छिन् र उसले छोराले गरेको अन्तिम म्यासेजलाई पढ्छिन्। त्यो अन्तिम म्यासेज पढेर सोनम रुन थाल्छिन्। उसले उसको छोरालाई धेरै माया गर्थ्यो, उसले उसको छोरालाई बिर्सन सकिरहेको थिएनन्। केही दिनपछि सोनम र जङ्गिल सुहोको मेमोरियल डे यानि याद गर्ने दिनमा एउटा ठाउँमा जान्छन् जहाँ सुहोको फोटोहरूको साथसाथै अरू सबै सियोल फेरि दुर्घटनामा मरेको विद्यार्थीहरूको फोटोहरू राखिएको थियो र उनीहरूको परिवारहरू पनि आएका थिए। एउटा आइमेले आज सुहो धेरै खुसी हुनेछ, आज उसको बाबा आउनु भएको छ भन्छिन् र सबैजना छोराछोरीलाई सम्झेर उनीहरूको यादमा बसेर गफ गर्दै गर्दा सोनम निकै उदास भइरहेको हुन्छिन् र ऊ त्यहाँबाट जान्छिन् र सोनम त्यहाँबाट गएकोले जङ्गिल पनि उसको पछि पछि जान्छ र एउटा आइमेले सोनमलाई के लाग्छ कि उसले मात्र उसको छोरालाई गुमाएको हो र भन्दै भन्छिन् र त्यो आइमेको बुढाले सोनमले उसको छोराको दुर्घटनालाई अझै पनि बिर्सन सकेकी छैनन्, जान देऊ भन्छ। जङ्गिलले सोनमलाई रोक्न खोज्छ तर सोनम कार चढेर त्यहाँबाट गइहाल्छिन्। राति सोनमले सुहोको लागि भनेर केही कपडाहरू किनेर ल्याइदिएको हुन्छिन्। उसको छोरा संसारमै नभए पनि सोनम छोरालाई सम्झेर सुहोको लागि भनेर कपडाहरू ल्याइदिइराख्ने गर्थिन्। ईश्वर भने आमाले उसलाई केही नल्याइदिएकोले ऊ आमासँग रिसाउँछिन् र उसले खाना पनि खान मन नलागेको जस्तै गर्छिन्। सोनमलाई भने ईश्वरले खाना नखाएकोले उसलाई रिस उठ्छ र रिसाउँदै उसले छोरीलाई घर बाहिर निकालिदिन्छन् र ढोका थुनिदिन्छन्। ईश्वर बाहिर बसेर धेरै रुन्छिन् र एकछिनमा सोनमलाई पनि नराम्रो लाग्छ र उसले बाहिर गएर छोरीलाई अँगालेर ऊ पनि रुन थाल्छ र छोरीलाई भित्र ल्याएर छोरीलाई अघिको हरकतको लागि माफ गरिदेऊ भन्छिन् र छोरीलाई सुताउँछिन्। अर्को दिन जङ्गिलले छोरीलाई एउटा होटेलमा भेट्छ। ईश्वरले आफ्नो साथमा छिमेकी सायाको छोरालाई पनि साथमा ल्याएको हुन्छन् र ईश्वरले उहाँ मेरो दादा सुहोको एकदमै मिल्ने साथी हुनुहुन्थ्यो भन्छन्। त्यो होटेलमा काउन्टरको केटाले सायाको छोरालाई ईश्वरसँग हुने मान्छे को हो भनेर सोध्छ र सायाको छोराले सुहोको बाबा हो भन्छ। काउन्टरको केटा पनि सुहोको एकदमै मिल्ने साथी थियो। भरे सोनमले ईश्वरलाई फोन गरेर आज म घर ढिलो आउँछु केही काम पर्यो भन्छन् र ईश्वरले पनि खुसी हुँदै फोन राखेर जङ्गिललाई
जब आज आमा घरडिलो आउनुहुन्छ अरे त्यही भएर मैले बनाएको खाना खाएर मात्र जानु भन्छिन्। र जङ्गिल पनि छोरीले त्यस्तो भनेकोले खुसी हुन्छ। ईशोले बाबाको लागि अन्डा र खानेकुराहरू बनाइदिन्छन् र खाना खाइसकेपछि जङ्गिलले ईशोलाई सुताउँछिन् र ईशो सुतिसकेपछि ऊ सुहोको कोठामा पस्छ। उसलाई छोराको धेरै याद आइरहेको हुन्छ र जङ्गिलले छोराको सामानहरूलाई हेर्दै गर्दा उसले छोराले केही लेखेको कपीलाई देख्छ र हेर्न थाल्छ र हेर्दै गर्दा उसले एउटा पेपरमा बाबा भनेर लेखेको देख्छ। सुहोले उसको बाबाको लागि केही लेख्न खोजेको हुन्छ र जङ्गिलले सुहोको चिजहरूलाई हेर्दै गर्दा उसले सुहोको पासपोर्ट भेटाउँछ। पासपोर्टमा स्ट्याम्प नै हानेको हुँदैन र त्यति बेलै सोनम घर आइपुग्छिन् र सोनमले तिमी यहाँ के गर्दैछौ भन्छिन्। जङ्गिलले सुहोको पासपोर्ट देखाउँदै सुहोको यो पासपोर्टमा स्ट्याम्प किन छैन भनेर सोध्छ। सोनमले थाहा छ यो पासपोर्ट सुहोले किन बनाएको थियो भनेर, तिमी पुरै बेपत्ता भएपछि म तिमी भएकोमा जान चाहन्थे तर मलाई एक्लै जान डर लागिरहेको थियो, त्यही भएर सुहो पनि मसँगै तिमी भएकोमा जानको लागि यो पासपोर्ट बनाएको थियो भन्छिन्। जङ्गिलले त्यसो भए तिमीहरू किन म भएकोमा आएनौ भन्दा सोनमले केही जवाफ दिदिनन् किनभने उनीहरू जानु अघि सुहोको मृत्यु भएको हुन्छ। सोनमले जङ्गिललाई अबबाट यहाँ नआउनु भन्छिन् र जङ्गिलले पनि उदास हुँदै म पहिले केही वर्षको लागि बेपत्ता भएकोमा माफी माग्छु भन्छ। सोनमले रिसाउँदै जब हामीलाई तिम्रो एकदमै आवश्यक थियो त्यति बेला तिमी कहाँ थियौ, तिमी बाउ भन्ने लायक छैनौ र तिमीलाई हामीसँग हुने केही हक छैन भन्छिन्। र सोनमले जङ्गिललाई पहिले ढोका नखोलिदिनुको कारण जङ्गिल उनीहरूबाट केही वर्षको लागि पुरै बेपत्ता भएको थियो र सोनमलाई एक्लै सबै थोक सम्हाल्नुलाई एकदमै गाह्रो परेको थियो। जङ्गिललाई धेरै नराम्रो लाग्छ र ऊ त्यहाँबाट जान्छ र भोलिपल्ट जङ्गिल एउटा तालको छेउमा जान्छ जहाँ ऊ र छोरा सुहो जहिले आउने गर्थे। त्यति बेलै जब इन्टरभ्यूको लागि कम्पनीबाट उसलाई कल आउँछ र ऊ त्यही इन्टरभ्यू दिनलाई जानको लागि ऊ सोनमको घर गएर आफ्नो पुरानो सुट र जुत्ता खोज्न थाल्छ र उसले भेटेपछि ऊ त्यही सुट र जुत्ता लाएर इन्टरभ्यू दिनलाई जान्छ र इन्टरभ्युअरहरूले जङ्गिलको इन्टरभ्यू लिँदै गर्दा उनीहरूले जङ्गिलले पहिले विदेश हुँदा काम गरेको कम्पनीमा जङ्गिलको बारेमा रेकर्ड गरेको फाइल हेर्छन् र त्यस फाइलमा जङ्गिलले कम्पनीमा 3 वर्ष काम गरेको रेकर्ड नै हुँदैन र एउटा इन्टरभ्युअरले तिमी 3 वर्ष कहाँ थियो भनेर सोध्छ। जङ्गिलले कामकै बेला मेरो एउटा एक्सिडेन्ट भएको थियो र मलाई 3 वर्ष लाग्यो कि म निर्दोष साबित छु भन्नलाई र त्यतिका वर्ष म जेलमा परेको थिएँ र 3 वर्षपछि म निर्दोष साबित भएँ र जेलबाट निक्लेपछि म कोरिया फर्के भन्छ। र अब यहाँ थाहा हुन्छ कि जङ्गिल आफ्नो परिवारसँग किन केही वर्षको लागि पुरै गायब भएको थियो भनेर र ऊ छोरा मर्दा पनि किन आएको थिएन भनेर र यो जेलमा परेको कुरा सोनम र उसको परिवारलाई अझै थाहा थिएन। र जङ्गिल इन्टरभ्यू दिइसकेर सिधै एयरपोर्टमा जान्छ र सुहोको पासपोर्ट देखाएर अफिसरलाई पासपोर्टमा एउटा स्ट्याम्प हानिदिनु भन्छ र अफिसरले यसरी यहाँ पासपोर्टमा स्ट्याम्प हान्नु इलिगल यानि अवैध हो भन्छ र जङ्गिललाई त्यहाँबाट गइहाल्नु भनेर अफिसरले उसलाई बाहिर निकाल्न खोज्छ। जङ्गिलले अफिसरलाई बिन्ती गर्छ र उसले अफिसरलाई बिन्ती गर्दै गर्दा जङ्गिलको आँखा बढी आँसु आउँछ र धेरै बिन्ती गरिसक्दा पनि अफिसर नमानेकोले उसले रुँदै यो पासपोर्ट जसको हो ऊ कतै जान पाउँदैन, ऊ यो संसारमै छैन, उसको मृत्यु भइसकेको छ र यो मेरो छोराको अन्तिम इच्छा थियो कि उसको पासपोर्टमा एउटा स्ट्याम्प होस् भनेर भन्छ र अफिसरलाई धेरै बिन्ती गर्न थाल्छ। त्यो अफिसरलाई पनि निकै नराम्रो लाग्छ र उसले त्यो पासपोर्टमा रिस्क लिएर पनि स्ट्याम्प हानिदिन्छ। राति जङ्गिल सोनमको घर जान्छ र सोनमले जङ्गिलको खुट्टामा सुहोको जुत्ता देख्छ। खासमा उसले लाएको जुत्ता सुहोको हुन्छ र तिमीले सुहोको जुत्ता किन लाएको भन्छिन् र त्यो सुनेर जङ्गिलले कि यो मेरो जुत्ता होइन र भन्छ। सोनमले सुहोको र तिम्रो जुत्ताको साइज एउटै थियो भन्छिन् र जङ्गिलले सुहोको पासपोर्ट सोनमलाई दिन्छ। सोनमले पासपोर्टमा स्ट्याम्प देखेर उनीहरूले कसरी स्ट्याम्प लाउन माने भन्दा जङ्गिलले मैले उनीहरूलाई धेरै बिन्ती गरेको थिएँ भन्छ। सोनमले सुहोको स्कुल ग्रुपको फोटोमा जङ्गिललाई सुहोको फोटो देखाउँछिन् र सुहोको एउटा उहीसँग मरेको साथीको फोटो देखाउँदै उसको आमाले सरकारबाट ऊ मरेको क्षतिपूर्ति लिएछ भन्छिन् र जङ्गिलले तिमीले सुहोको क्षतिपूर्तिबाट आएको पैसा के गर्यो भन्दा सोनमले रिसाउँदै तिमीलाई के को मतलब कि तिमी पैसाको लागि आएको हौ भन्छिन्। जङ्गिलले त्यस्तो होइन मैले बस सोधेको मात्र भन्छ र सोनमले त्यसैले त होला तिमी यतिका वर्षपछि आएको रहेछौ कि तिमीलाई आधी पैसा चाहिएको हो भन्छिन्। उसको कुरा सुनेर जङ्गिललाई पनि रिस उठ्छ र तिमीले यस्तो सोच्न पनि कसरी सक्छौ भनेर ऊ त्यहाँबाट जान्छ। सोनमले उसको छोरा मरेको सरकारबाट केही क्षतिपूर्ति लिएको हुँदैनन्, उसलाई आफ्नो छोरा मरेको बदला पैसा लिन मन थिएन। जङ्गिललाई भने सोनमले त्यस्तो भनेकोले धेरै नराम्रो लाग्छ र ऊ एउटा ठाउँमा गएर निराश भएर सबै थोक सोच्न थाल्छ र छोराको जुत्तालाई हेरेर ऊ छोरालाई याद गर्न थाल्छ।
भोलिपल्ट सोनम छोरा सुहो पहिले पढेको स्कुलमा जान्छिन्। सुहो पढ्ने क्लास पुरै दुर्घटनामा मरेको विद्यार्थीहरूको सम्झनामा उनीहरूको फोटो सामानहरूलाई राखेर सजाएको हुन्छ र सोनमले उसको छोराको फोटो अगाडि एउटा केटी जो सुहोकै साथी थिइन् उ निराश भएर बसिरहेको देख्छिन्। उसको नाम युविन हुन्छ र उसले सुहोको फोटो अगाडि एउटा चक्लेट राखिदिन्छिन्। त्यो देखेर सोनम चुपचाप त्यहाँबाट निक्लिन्छिन्। सोनम घर पुग्दा त्यहाँ संस्थाको मान्छे ली र सायाले सुहोको केही फोटोहरू र सुहोको चिजहरूलाई लैजान लागेको देख्छिन् र सोनमले मेरो अनुमतिको बिना यो सामानहरू कसले निकाल्नु भन्यो भन्छिन्। सायाले यो सब सुहोको जन्मदिनको प्रोग्राममा त्यो दिनको लागि राख्नलाई लैजान लागेको भन्छिन् र हामीले सुहोको बाबा जङ्गेलसँग अनुमति मागेका थियौँ भन्छिन्। सोनमले रिसाउँदै उको हो र अनुमति दिनलाई म जन्मदिन मनाउँदिन भनेर लीलाई त्यहाँबाट गइहाल्नु भन्छिन्। लीलाई पनि नराम्रो लाग्छ र ऊ सोनमलाई माफी मागेर त्यहाँबाट जान्छ। केही दिनपछि सोनम जङ्गिलको बहिनीको घर अगाडि जान्छिन् तर ऊ घर पस्दिनन् र उसले अहिले जङ्गिल कहाँ छ भनेर जङ्गिलको बहिनीलाई सोध्छिन्। बहिनीले अचेल दाई प्राय जस्तो तालको छेउमा गइराख्नुहुन्छ त्यतै जानु भएको होला भन्छिन् र सोनमले जङ्गिललाई नभन्नु कि म यहाँ आएको थिएँ भन्छिन् र केही दिनपछि तिमीहरूको बाबाको याद गर्ने दिन मेमोरियल डे रहेको छ र जङ्गिललाई लिएर मेरो घर आउनु भन्छिन् र ऊ पनि त्यहाँबाट जान्छिन्। उता तालको छेउमा जङ्गिलले टेन्ट लाएको हुन्छ र ऊ त्यहाँ टेन्टमा ढल्केर पहिले दिनहरूलाई सम्झन थाल्छ। उनीहरू त्यही तालमा प्राय जस्तो आउने गर्थे र सबै परिवार एकसाथ खुसी थिए। उसलाई त्यो दिनहरूको र छोराको एकदमै याद आइरहेको हुन्छ र ऊ रुन थाल्छ। जङ्गिलको बाबाको यादहरूलाई सम्झेर मेमोरियल डेमा सबैजना भेला भएको हुन्छन्। त्यहाँ जङ्गिलको अङ्कल आन्टी र केही आफन्तहरू पनि आएको हुन्छन् र सबैले जङ्गिलको बाबालाई सम्झेर ढोक्छन् र सबै बसेर खाना खान थाल्छन् र त्यति बेलै जङ्गिलको अङ्कलले जङ्गिललाई तिमी अब विदेश जाँदिनौ भने यही केही ठाउँमा पैसा लगानी लाऊ भन्छ र जङ्गिलको बहिनीले यो ठाउँमा पैसा लगानी लाउनलाई ठिक छैन त्यही पनि अहिले दाईसँग पैसा छैन भन्छिन्। अङ्कलले किन पैसा छैन र सुहोको मृत्युको कारणले सरकारले धेरै क्षतिपूर्ति दिएको छन् भनेर सुनेको थिए त्यो पैसा कहाँ छ भनेर भन्छ। जङ्गिलले अङ्कललाई हामीले पैसा लिएको छैनौँ र लिदिनौँ पनि र पैसाको कुरा नगर्नु भन्छ। अङ्कलले जङ्गिल र सोनमलाई सुहोको क्षतिपूर्ति लिनु भन्छ र जङ्गिललाई पहिलेको जङ्गिलले ऊबाट लगेको ऋण पनि त्यहीँबाट तिर्नु भन्छ। जङ्गिललाई एकदम रिस उठ्छ र उसले अङ्कललाई म जसरी पनि तपाईँको ऋण तिर्नेछु भन्छ। सोनमलाई पनि अङ्कलले पैसाको कुरा गर्नुभएकोले नराम्रो लाग्छ र ऊ त्यहाँबाट निस्किन्छिन् र जङ्गिलले अङ्कल र आन्टीलाई घरबाट गइहाल्नुहोस् भन्छ र जङ्गिल पनि सोनमलाई खोज्दै बाहिर निस्किन्छ तर उसले सोनमलाई कतै भेट्दैन। सोनम घरमा नभएकोले जङ्गिलको बहिनीले ईश्वरलाई आफ्नो घरमा लैजान्छिन् र निकै बेरपछि सोनम घर फर्किन्छिन्। उसलाई छोराको धेरै याद आइरहेको हुन्छ। ऊ सोफामै ढल्किन्छिन् र उसले आफ्नो छोरा स्कुलबाट आउँदै गरेको सपना देख्छिन् र छोरासँग खुसी हुँदै एकअर्कासँग जिस्किएको देख्छिन् र ऊ त्यति बेलै बिउजिन्छिन् र ऊ सुहोलाई पुकार्दै सुहोको कोठाभित्र पस्छिन् र सुहो जिउँदै भए जस्तै गरेर सुहोसँग बोल्न थाल्छिन् र सुहो हेर मैले तिमीलाई नयाँ लुगाहरू ल्याइदिएको छु तिमीलाई कस्तो लाग्यो भनेर सोचिन् र तिम्रो बहिनी ठिकै छिन् सुहो तिम्रो जन्मदिन आउन लागेको छ मलाई तिमी बिना धेरै डर लाग्छ तिमीले किन मलाई छाडेर गयो सुहो सुहो मलाई तिमीसँगै लैजाऊ भन्दै भक्कानिँदै रुन थाल्छिन्। त्यति बेलै जङ्गिल सोनमलाई खोज्दै सोनमको घर फेरि आइपुग्छ र सोनम जोडले रुको सुनेर ऊ दौडिँदै सोनम भएकोमा पुग्छ र सोनमलाई सम्हाल्न खोज्छ र सोनम रुको सुनेर साया पनि आइपुग्छिन् र सोनमलाई सम्हाल्न खोज्छिन्। सायाले जङ्गिललाई दराजमा भएको सोनमको दबाई र पानी ल्याइदिनु भन्छिन् र त्यहाँ जङ्गिललाई थाहा हुन्छ कि सोनमको दिमागमा असर परेको छ भनेर र ऊ छोरा मरेदेखि दबाई खाँदै आएकी थिइन् भनेर। सोनमलाई छोराको मृत्युले गर्दा धेरै पीडा भएको हुन्छ। सोनमलाई छोरा मरेकोले ठुलै सदमा लागेको हुन्छ। त्यो रात जङ्गिल सोनमको घरमै बस्छ र बिहान जङ्गिलले घरको सबै काम गरिदिन्छ र सोनम उठेर उसले जङ्गिललाई घरमा देख्छ र तिमी यहाँ के गर्दैछौ भनेर सोध्छ। जङ्गिलले केही जवाफ दिँदैन र मैले तिम्रो लागि खाजा बनाएको छु भन्छ र सोनमले खाजा खाँदै गर्दा जङ्गिलले सुहोको जन्मदिनमा तिमी किन आउन चाहदिनौ उनीहरूले सुहोको सम्झनामा केही गर्न खोजिरहेको छन् त्यहाँ सुहोलाई चिने सबै आउनेछन् भन्छ। सोनमले म तिमीलाई त्यहाँ जानलाई रोक्दिन तिमी जान सक्छौ भन्छिन्। जङ्गिलले सुहोको त्यो दिन जन्म भएको थियो तिमी किन बुझ्दैनौ तिमी पनि त्यहाँ हुनुपर्छ तिमीलाई लाग्दैन कि त्यो दिन सुहो पनि हामीसँगै हाम्रो साथमा हुनेछ भन्छ। त्यो सुनेर सोनमको आँखाभरि आँसु आउँछ र ऊ सुहोको जन्मदिन मनाउनलाई जान मान्छिन् र
केही दिनपछि सुहोको जन्मदिन आउँछ र उनीहरूले सुहोको सम्झनामा र जन्मदिनमा उसको सबै फोटोहरू र सामानहरूलाई सजाएर राखेको हुन्छन्। उसको जन्मदिन मनाउनलाई सुहोलाई चिने सबै आएको हुन्छन्। सुहोको साथी आफन्त साथीहरूको परिवार सुहोसँगै दुर्घटनामा मरेको साथीहरूको परिवारहरू पनि आएको हुन्छन् र एकछिनपछि त्यहाँ जङ्गिल सोनम र इसोल पनि आइपुग्छन्। सबैजना एउटा ठाउँमा बस्छन् र लीले प्रोजेक्टरमा सुहोको सानैदेखि ठुलो भइन्जेलसम्मको फोटोहरू देखाउँछ र उसको फोटोहरू हेर्दै गर्दा सोनम र जङ्गिलले आँसु रोक्न सक्दैनन् र रुन थाल्छन्। साथमा अरू त्यहाँ भएकाहरू पनि सुहोको फोटोहरूलाई हेरेर रुन्छन्। सुहो एकदमै ज्ञानी र राम्रो स्वभावको केटा थियो र सबैले उसलाई मन पराउँथ्यो। सुहोको एउटा साथीले सुहोले गर्दा हाम्रो ग्याङ निकै फेमस थियो किनकि ऊ राम्रो विद्यार्थी थियो भन्छ। र त्यति बेलै एउटा आइमै आइपुग्छिन्। उसले आफ्नो साथ धेरै दुधको प्याकेटहरू सुहोलाई भनेर ल्याएकी हुन्छिन् र उसले दुधको प्याकेटहरू सुहोको फोटो अगाडि राखिदिएर सुहो जब पनि मेरो छोरासँग घर आउँथ्यो उसले हाम्रो घरको सबै दुध सकाइदिन्थ्यो। जब मेरो छोराले 3 चम्ची खाना खान्थ्यो सुहोले पुरै बल नै खाएर रित्तै बनाइदिन्थ्यो। सुहो एकदमै राम्रो केटा थियो भन्छिन्। उसको छोरा पनि सुहोसँगै दुर्घटनामा मृत्यु भएर मरेको हुन्छ। काउन्टरको केटाले सुहोको लागि केही लेखेको हुन्छ र उसले त्यो लेटर सबैलाई पढेर सुनाउँछ। उसले सुहो हामी सानैबाट सँगै पढ्थ्यौ, मलाई तिम्रो बारेमा सबै थाहा थियो र तिमीलाई मेरो बारेमा। म अझै पनि त्यो गीतहरू सुन्ने गर्छु जुन हामी सँगै सुन्ने गर्थ्यौ। तिमीसँग बिताएको दिनहरू म कहिल्यै बिर्सने छुइनँ। तिम्रो साथले गरेर मेरो बाल्यकाल धेरै खुसी साथले बित्यो। सुहो मलाई माफ गरिदेऊ, मैले सोनम आन्टीको लागि केही गर्न सकिनँ। जब पनि म आन्टीलाई कतै देख्थेँ म आन्टीदेखि लुक्ने गर्थे। मलाई थाहा छैन मलाई के को डर थियो भनेर। आन्टी, जब तपाईँलाई सुहोको मृत्युले गर्दा एकदमै पीडा भएको थियो तब मैले तपाईँको लागि केही गर्न सकिनँ। मलाई माफ गरिदिनु सोनम आन्टी भनेर लेखेको हुन्छ। र त्यो सुनेर सोनम रुन थाल्छिन् र एउटा आइमेले रुँदै, अहिले मेरो छोरा पनि सुहोसँगै छ, सबैलाई थाहा नै होला। सुहोले आफ्नो ज्यानको चिन्ता नगरी उसले आफ्नो लाइफ ज्याकेट अरू कसैको ज्यान बचाउनलाई दिएको थियो भनेर। र उसले अन्तिम क्षणसम्म पनि आफ्नो साथीहरूलाई बचाउने कोसिसमा लाग्यो र ऊ समुद्रमा हाम फाल्यो। मलाई गर्व छ र म ढुक्क छु कि मेरो छोरा अहिले सुहोसँगै साथमा छ भनेर भन्छिन्। उसको कुरा सुनेर एविन, जो सुहोकै साथी थिइन्, ऊ ठुलो आवाजमा भक्कानिँदै रुन थाल्छिन् र सबैले उसलाई हेर्छन्। एविनले रुँदै, सुहोले मेरो ज्यान बचाएको थियो, उसले सबैलाई बचाउन धेरै कोसिस गर्दै थियो र उसले मलाई सिपबाट बोटसम्म पुर्यायो र जब म बोटको डोरीबाट बोटमाथि चढेँ मैले सोचेँ कि सुहो मेरै पछाडि छ भनेर। र मैले उसलाई फर्केर हेर्दा तब समुद्रको भावले सुहोलाई धेरै टाढा लगिसकेको थियो भन्छिन्। त्यो सुनेर त्यहाँ भएको सबैजना भक्कानिँदै रुन थाल्छन्। र यहाँ थाहा हुन्छ कि जब सुहो र साथीहरू स्कुलबाट शैक्षिक भ्रमणको लागि सिपमा गएको थिए, सिपमा केही गडबडी भएको कारण सिप समुद्रमा पुरै पल्टिएकोले उनीहरूको मृत्यु भएको हुन्छ र त्यस दुर्घटनाबाट केही विद्यार्थीहरू लाइफ ज्याकेट र साना साना बोटको कारण बाँच्न सफल भएको हुन्छन् र त्यही कारण हो कि इसोल किन पानीसँग यति धेरै डराउने गर्थिन्। सोनमले रुँदै सबैलाई पहिलेको हरकतको लागि माफी माग्छिन् र सोनमले मन थाम्दै, त्यो दुर्घटना भएको दिन सुहोले मलाई फोन गरेको थियो तर मैले उसले फोन गरेको थाहा पाइनँ। सायद ऊ मसँग अन्तिमचोटि बोल्न चाहन्थ्यो, मैले फोन आएको पछि मात्र थाहा पाएँ र त्यति जेलसम्म सुहोको मृत्यु भइसकेको थियो भन्छिन्। डाइरेक्टर लीले हामीले सुहोको बारेमा सबै जानेर बुझेर उसको बारेमा खोजतलास गरेर ऊ कस्तो थियो भनेर सबै बुझेपछि हामीले उसको लागि उसको जन्मदिनमा भनेर कविता तयार पारेका छौँ जुन कवितामा सुहोले उसको आमालाई भनेर समर्पित गरेको कुराहरू लेखिएको छ भन्छ र लीले त्यो कविता प्रोजेक्टरमा देखाउँछ। कवितामा, आमा, म तपाईँको छोरा सुहो, अहिले म त्यहाँ छु जहाँ आकाश बादल रुखहरू छ र म यहाँ बसेर सोच्ने गर्छु कि मेरी प्यारी आमा कहाँ हुनुहुन्छन् भनेर। मलाई यहाँ एक्लै धेरै डर लाग्छ, त्यसैले म तपाईँ भएकोमा कहिले काहीँ आउने गर्छु र तपाईँले मलाई नदेख्नु भए पनि म तपाईँसँगै बसेर खाने गर्छु र तपाईँलाई जोडले अँगाल्ने गर्छु ताकि म तपाईँदेखि टाढा नहुँ भनेर। आज मेरो जन्मदिनमा बाबा आउनुभएको छ होला। आमा, तपाईँ मेरो कुमा ढल्किनु नपाए पनि म बहिनीको साथमा नभए पनि मैले बाबालाई घर छिटै फर्किनु भनेर अनुरोध गरेको थिएँ। यदि बाबा अझै आइपुग्नु भएको छैन भने चिन्ता नगर्नु, बाबा चाँडै आउनुहुनेछ। धेरै माया मेरी प्यारी आमा, म तपाईँलाई जहिले याद गर्नेछु। त्यो कविता सुनेर सबैजना एकदमै रुन्छन् र जङ्गीले पनि रुँदै, सुहो राति मेरो सपनामा जहिले आउने गर्थ्यो र मलाई बाबा आमा बहिनी भएकोमा चाँडो जानु भन्थ्यो। जङ्गीले छोरालाई धेरै माया गर्थ्यो र उसलाई छोराको धेरै याद आइरहेको हुन्छ र ऊ भक्खानिँदै रुन थाल्छ।
र एकछिनपछि त्यहाँ भएको सबैले खुसी साथ सुहोको जन्मदिन मनाउँछन्। त्यसपछि एक दिन जङ्गिल तालको छेउमा छोरालाई सम्झेर बस्छ र पहिलेको दिनहरूलाई सम्झिन्छ। जङ्गिल विदेश जानुभन्दा अगाडि उसले छोरा सुहोलाई आफ्नो आमा र बहिनीको ख्याल राख्नु भनेको हुन्छ, जुन सुहोले आफ्नो जिम्मेवारी राम्रोसँगले निभाएको थियो र अब जिम्मेवारी निभाउने पालो जङ्गिलको थियो। र त्यसपछि सोनम, इसोल र जङ्गिल छोराको यादहरूसँगै एकसाथ खुसीले बस्न थाल्छन् र मुभीको एन्डिङ पनि यहीँ हुन्छ। यो मुभीमा भएको सियोल फेरी दुर्घटना साउथ कोरियामा 2014 भएको थियो, जुन सिप समुद्रमा पुरै पल्टिएको थियो र त्यस सिपभित्र 476 प्यासेन्जरहरू थिए, जसभित्र शैक्षिक भ्रमणको लागि गएको विद्यार्थीहरू पनि थिए। 476 प्यासेन्जरहरूमध्ये 304 मृत्यु भएको थियो, 5 लास हराएको थियो भने 172 ज्यान बचेको थियो। र अहिले पनि साउथ कोरियामा दुर्घटनामा मरेको विद्यार्थीहरूको सम्झनामा उनीहरूलाई याद गर्ने गर्छन्। त्यो सियोल फेरि दुर्घटनालाई अझै पनि साउथ कोरियाको मान्छेहरूले बिर्सन सकेको छैनन्। त्यो दुर्घटनाले पुरै देश नै निराश भएको थियो, कति परिवारले आफ्नो छोराछोरीलाई गुमाउनु परेको थियो। र त्यो घटना हुनुभन्दा अगाडि सिपभित्र केही विद्यार्थीहरूले फोनमा भिडियो रेकर्ड गरेको केही रियल क्लिपहरू युट्युबमा रहेको छ, र यदि तपाईँहरूलाई त्यो भिडियो हेर्न इच्छा छ भने मैले मेरो डिस्क्रिप्सनमा लिङ्क दिएको छु। तपाईँहरूलाई मेरो एक्सप्लेनेसन राम्रो लागेमा प्लिज मेरो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिदिनु होला। थ्याङ्क यू।